Père, au Jésus nama, avoir sauvé dans la vie, merci. Merci. Alors, au Jésus, à la paix, Marie, pour que vous vous en aillez, par nous, ada mero bacan ko prakit cha gako September 29 gate 29 tarik tabar maada maile ke aas biswas ko bare ma बाड़े में थे तबार ने यादें होगा और ते विश्वास को बारे में बाड़े में थे महिले के लिए ये बदन को पालो में जो बात कुछ हो तो महिले प्रार्थना में प्रभु महिले वो उन विषय में थी उन टॉपिक में थी महिले बदन बाण तबाने महिले प्रार्थना करते थे अन्य करते करते ये पगले मराए रावत करते ने बोल उन विषय कोलाजे तेरे बाड़े को थीस अब वो पवित्रता को बाड़े वां बाने पड़ता मानेरा प्रभुले दूसरे सेशन में दिनों बाप अब तीसरे सेशन में केरे आत्मा को बाड़े में अपने बाने पड़ता मानेरा माने को प्रभुले माने दिनों बाप चल ना आधा दूसरे सेशन पहले सेशन विश्वास को बाड़े में दूसरे सेशन आधा पवित्रता को बाड़े में तीसरे सेशन केरे मौका पाता केरे अगर को बाँधा आत्मा को बाँधे ना वो बाँधने तो मैंने उत्तर पाया था और आज तक अगर को बाँधा पवित्रता मां जीवनु मनेरा मैंने वसर को टॉपिक लिया कुछ और 29 तारीख को जून विश्वास को बाँधे में बाँधा के लिए अंतिम में मैंने जोड़ा वचन पढ़े रहा मिले तरह तुम्हारा अंतिम करे थे और आज हम फिर करी इसे लाइन एक छोटी दोहराया पढ़ना चाहिए त्यो गलती दुई को इस पर हम सभी समा रो पार्टमेंट टीम लाई यहाँ स्क्रीन में देखने को समझना मैं ख्रिस्टसँगै क्रुसमा टाँगेको छु अब व्रत जिउने म होइन तर ख्रिस्टमा जिउनु हुन्छ जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्छु र प्रिय मण्डली जब ख्रिस्टका म क्रुसमा टाँगेको छु भनेपछि जुन विश्वास गरेर हामीले ख्रिस्टमा अर्पण गरिसकेका छौँ र ख्रिस्टले जुन भोग्नु भएको जुन ख्रिस्टले दिनुभएको वचनलेलाई पनि हामी अर्पण गर्दछौँ र उहाँले जुन क्रुसमा उहाँले बलिदान हुनुभयो त्यही बलिदान अनुसार नै हामीले विश्वास गरे उहाँलाई र उहाँको विश्वास अनुसार हामी हिँड्न पर्छ प्रत्येक विश्वासमा हिँड्दा हिँड्दै हामीले हाम्रो पवित्र मन यो हृदयलाई चाहिँ पवित्र राख्नुपर्छ आमेन म एकअर्कालाई हात मिलाएर हामी पवित्रता हुनेछौँ भनेर तपाईँलाई म रिक्वेस्ट गर्न चाहन्छु हात मिलाएर पवित्र आजको टपिकमा म जाँदैछु आजको टपिक पवित्रतामा जिउनु यो पवित्रतामा जिउनु भने म हिब्रु 12 14 लाई तपाईँले सबैले एकचोटि पढ्नुहोस् भन्न चाहन्छु पढ्न भ्याउनु भएन भने मेरो टाइम थोरै छ बोल्नु पर्ने धेरै छ म सरसर्फ पढ्दैछु सक्नुहुन्छ भने निकाल्नु
yang screen apa nih dia kunci, pernah sama kunci, sama kori jenisu. Semua manis harusnya saat ini maksudnya pavitra hane prayatnaga pavitra bina unai manis de param prabulai dhyana sarvela. Semua yang mana kau lihat sih, kami pavitra orang pada desa bangga kulo ya orang kucing. Yo, bosan lepas stand lagi. Sikai sih bisa. Tapi pavitra mana kau sih? Kyo ta? Mali kau sih? Tapi kau mana? Kiri kiri. Buat nanti aja. Pavitra, sama jinu mana kau? Permesur, nanti permesur. Agali, jangan. परमेश्वर को आगे हमें जानते हो बने कि पाप हो गया जानते हो ता प्रश्न है हमरो पाप का हमें सुखदाह हम जरूर किसे हमरो ठीक है डिस्टर्बिंग भाई रहा कुछ है माफ कर लो ना हालेलुया धन्यवाद प्रभुलाई थोरै हालेलुया पवित्रतामा जिउनु भनेको परमेश्वरको नीति हाम्रो जति पनि पापहरू छन् पापबाट अलग बनाइनु हो कति जना चाहनुहुन्छ अलग बनाइनु Tantu, kami sebagai jangan pernah dibina di sini kok pap kami lebih banyak kacau. Pap mah kami hilang kacau, kita banyak kami sering masuk. Kami sebagai jangan pap sah, tera tu pap pada alat yang mana kami pavitra tahu. Pavitra tahu tentang mana, mana boleh hati ini, atma प्रभु को आत्मा हमेशा का बोसना होता है। प्रभु को आत्मा से हमेशा का बोसना चाहना होता है। योटा एग्जांपल माता बारे बोलना चाहते हो? अगर नहीं पवित्र आत्मा आओ पवित्र आत्मा था आओ मायना हम लोग वर्षित टीम आ रहे हैं हमें लाए आराधना बार रहा है लाए योटा उधर बोलने दियो। तो हमें उन्हें ठोमा जानते हो हमें लाए भोग रास्ता पहना भोगला देखिने कुनै पनि होटलमा हामी खानाको लागि जान्छौँ नि त्यो होटलमा जाँदाखेरि तपाईँलाई मैले अब त्यो होटलमा चाहिँ जताततै फोहोर मैलो पसिरहेको टेबल सबै फोहोर छ भने त्यहाँ हामी बस्छौँ बस्दै त्यस्तै प्रभुले पनि हाम्रो हृदयमा हाम्रो आत्मामा चाहिँ फोहोर छ भने उहाँ बस्नुहुन्छ उहाँ हाम्रो आत्मामा आउन चाहनुहुन्छ जब विश्वास गरेको ख्रीष्टलाई हाम्रो आत्मामा बस्नु चाहनुहुन्छ तर हाम्रो फोहोरमा छ भने उहाँले काम गर्न सक्नुहुन्न हामीसँग जब हामी आत्मालाई सफाई राख्छौँ हाम्रो जति पनि फोहोर कुरालाई विभिन्न सांसारिक कुरा अथवा शरीरका कुराहरू लोभ लालच विभिन्न हुनसक्छ सबै हामी छोड्छौँ भने प्रभु हाम्रो पवित्र आत्मामा बस्न चाहनुहुन्छ जब पवित्र हाम्रो आत्मामा प्रभु काम गर्नुहुन्छ हामी शक्तिशाली हुन्छ जब हामीले कति कयौँ मण्डलीहरूमा जान्छौँ विभिन्न वक्ताहरू आएर कसैले रोगी निको पारेको कसैले त्यहाँ चङ्गाइदिएको हामी देख्छौँ नि होइन सबै उहाँले यस शक्ति पाए आत्माको शक्तिले पाउनु त्यो शक्ति तपाईँसँग आउन चाहनुहुन्छ मसँग पनि आउन चाहनुहुन्छ तर हाम्रो पवित्र हृदयले सफा राख्छ कतिजना चाहनुहुन्छ उहाँको धार्मिकता खोजी गर्ने उहाँको सङ्गतिलाई खोजी गर्ने जब उहाँको वचनलाई खोजी गर्ने
दिनमा हामी उहाँको आज्ञा पालन गर्यौँ भने हामी पवित्रता हुन्छौँ। अब बिस्तार बिस्तार बिस्तारै तपाईँले सोध्दै हुनुहुन्छ होला, मसँग त त्यस्तो छोड्नु सक्ने पाप मसँग छैन, मैले त यो छोड्नै सक्दिनँ, चाहे खानेकुरा होस् चाहे बोल्ने कुरा होस् विभिन्न हुन्छन् पापहरू, मैले छोड्नु सक्दिनँ, प्रभुले मलाई आत्मा दिनुहुन्न के हो भने तपाईँले कतै सोध्दै हुनुहुन्छ, त्यो सोध्दै हुनुहुन्छ भने तपाईँले प्रतिज्ञा गर्नुहोस् आजदेखि म यो छोड्छु, तपाईँले छोड्नु सक्नुहुन्छ प्रभु। किनकि मैले त्यो अनुभव गरेको हो, थोरै तपाईँलाई यो भन्न चाहन्छु मेरो गवाही। म पनि एउटा पहिला प्रभुलाई चिन्नुभन्दा अगाडि विभिन्न किसिम खाने विभिन्न किसिम पिउने खालको मान्छे नै हो। त्यो हिँड्दै गर्दाखेरि अब बोल्ने कुरा कन्ट्रोल त गरिसि सकियो तर खानेकुरा छोड्न सकियो, म चाहिँ यो छोड्नै सक्दिनँ, त्यो मैले सोचिरहेको थिएँ प्रभु मैले के गरेँ। एक दिन त्यस्तै खाएको पिएको अवस्थामा एकजना मेरो सँगै खाएको सँगै साथीसँग खाएर अब सुताइ त्यस्तै त हुने खाने मान्छेको है टिक्ने मान्छेको त्यस्तै पाराले सुताइ परेको थियो, उल्टी गरेर त मेरो एक हप्ता थाहा भन्दा एक हप्तासम्म मेरो त्यो उसले त्यो उठेर गन्दा मसँग गएन। त्यही गर्दा मैले त्यहाँ चाहिँ डिसाइड गरेँ प्रभु धन्यवाद भने त्यो उल्टी उसले मलाई गर्नु, किन धन्यवाद दिएँ मैले, भोलि आफूलाई मेरो साथीले पनि मैले त्यो गर्न सक्छु, तर मैले पिउने कुरा चाहिँ आजदेखि त्यहाँदेखि मैले प्रभुले एउटा केही न केही गरेर हामीलाई गवाई दिनुहुन्छ, यो गवाई मैले पाएको छु, पहिला पनि दुई तिनचोटि मैले बाँडेको छु यो गवाई। अनि आज त्यहाँदेखि झन्डै 30 वर्ष भयो होला मैले त्यो खाने मान्छे देखेर पनि टाढा टाढा भएको मन लाग्छ, त्यो पिएको त्यो गन्ध देख्दा पनि मलाई उल्टी आउनुपर्छ, अनि प्रभुले मलाई यो दर्शन दिनुभएको छ। अनि एफिसी 4:21-24 पनि हामी पाठ गर्नेछौँ, म पाठ गरिहाल्नेछु। यीशुमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका सिकाएका छौ भनी म ठान्छु। 22 छडी लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग। 23 र आफ्नो भित्री वर्तावमा नयाँ हो र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर्न। अब हामी चाहिँ ती पुराना बितेका कुराहरूलाई भुलेर अब चाहिँ नयाँ भएर नयाँ सृष्टिमा सुरु गरेको ख्रिस्टलाई हामीले चिन्छौँ नि, कतिजना नयाँ हुनुहुन्छ हाम्रो आज नै गाडीमा आउँदाखेरि एकजना हाम्रो नानी हुनुहुन्छ गाडीमा, मैले उहाँलाई केही प्रभुलाई चिन्नुभएको भनेर मैले सोध्दै थिएँ, उहाँले चिनेको छुइनँ अहिलेसम्म म चर्चै जान्छु प्रभुलाई चिनेको छुइनँ भन्नुभयो, र विशेष तपाईँलाई जब प्रभुलाई हामीले चिन्छौँ नि हामी नयाँ हुन्छ, एउटा अर्कै हाम्रो दर्शन आएको हुन्छ, पुरानो कुरालाई हामीले हाम्रो बुवा आमा
हाम्रो पुर्खाहरुले गरेको कुरालाई बिर्सेर हाम्रो चाहिँ एकदम नयाँ कुरामा हामी गइरहेको छौँ नयाँ बाटो हामी सुरु गरेको छौँ अनि त्यो भएको हुनाले हामी किनभने नयाँ कुरा भनेको के हो हाम्रो पवित्रता हाम्रो स्वर्गको कुरा हाम्रो राज्य स्वर्ग राज्यको कुरा हामीलाई खोजी गर्ने गर्छौँ अनि स्वर्ग हाम्रो शरीरको कुरामा संसार चाहिँ शरीरको कुरामा हो त हामी चाहिँ स्वर्गको कुरा खोजी गर्दाखेरि हामी शरीरको वास्ता गर्दा प्रभुको लागि ल तिमी आज मर भन्दा पनि हामी मर्नलाई तयार हुन्छौँ आमेन त्यो मर्न किनकि ख्रिस्टले हामीलाई शरीर आफ्नो प्राण दिएर हामीलाई बचाउनु भएको छ अनि हाम्रो शरीरको लागि हामी चाहिन्छ शरीरको लागि केही पनि तिमीलाई त्यो लाउन पनि चाहिँदैन तिमीलाई खाना पनि चाहिँदैन भनेर भन्नु होला फेरि हामी जब हुन्छौँ सर खाना पनि चाहिन्छ लाउन पनि चाहिन्छ सबै रुपियाँ पैसा पनि चाहिन्छ तर ध्यान त्यसमा दिन्छ हाम्रो ध्यान स्वर्गमा हुन्छ स्वर्गको ध्यान हुँदाखेरि हामी यो कतिपय पापको कुराहरू अरूलाई डाहा गर्ने अरूलाई झगडा गर्ने अरूसँग विभिन्न वाद विवाद गर्ने हामी गर्दैनौँ ख्रिस्टसँग प्रेम गर्ने मानिसको चाहिँ लक्षण हुन्छ यी व्यवहार हुन्छ अनि त्यो हुनाले हामी अरूलाई पनि ख्रिस्टमा डोऱ्याउने हामीले उहाँलाई यो वचनहरू सिकाउने हामी गर्छौँ त्यो हुनाले चाहिँ हामी ख्रिस्टको प्रेम गर्ने मान्छेलाई ख्रिस्टसँग डोराइएका मान्छेहरू हामी चाहिँ पवित्रतामा जिउनुपर्छ पवित्रतामा हिँड्दछौँ अरूलाई पनि पवित्रतामा सिकाउँछ हामी पवित्रता परमेश्वरले ख्रिस्टमा आफ्ना मानिसहरूलाई ल्याउने ख्रिस्टको उद्देश्य हो र त्यही उद्देश्य अनुसार हामी हिँड्दछौँ यहाँ एफिसी एकको चार पनि पढ्दैछौँ एकको चार है उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हो भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई सुनाउनु भयो पवित्रता परमेश्वरले ख्रिस्टमा आफ्ना मानिसको उद्धारको योजना गर्नुभएको बेला उहाँले हामीलाई मानिसको निम्ति तयार गर्नुभएको थियो र हामी जति पनि यहाँ हलमा छौँ यो भित्र अघि नै मैले हाम्रो नानीलाई भने तपाईँ पनि यो हलमा हामीसँगै सहभागिता हुनुभएको छ तपाईँलाई पनि ख्रिस्टले चुन्नै भएको छ र हामी सबैजना चुनिएका जाति हौँ ख्रिस्टले हामी सबै चुनिएको भएको हुनाले आज सबैजना यो हलमा शान्त भएर चाहिँ हामी वचन सुन्ने सुनिरहेको छौँ र तपाईँहरू सबैजनालाई परमेश्वरले त्यो पवित्रतामा डोर्याउनुहुन्छ त्यो पवित्रतामा कोही पनि आउनु सक्नु भएको छैन भने आजदेखि प्रार्थना गर्न सुरु गर्नुहोस् तपाईँ पवित्र भएर त्यो परमेश्वरको राज्यको काम गर्नलाई एउटा सदस्य बन्नुहोस् सधैँ विश्वासी जीवन आज त सन्डे चर्च जानुपर्छ चर्चमा गएर आराधना गर्नुपर्छ भनेर मात्रै आउने होइन आएर चाहिँ परमेश्वरको लागि केही काम गर्छु भनेर एउटा बोझ भारी बोकेर आउनुहोस् म त्यही भन्न चाहन्छु हामी सबैले त्यो भारी बोकेको हुनुपर्छ आएर चाहिँ यहाँ एउटा कुर्सी मात्रै मिलायौँ भने पनि एउटा कसैले आउनुहुने आउनुहुनेलाई जय मसीह मात्रै भन्नुभयो भने पनि एउटा परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ र एक कोरिन्थी एकको तिसदेखि तिस एकतिस पनि पढौँ
this practice. म पढिहाल्दै छु हाम्रो समय भेसेल परमेश्वरले ख्रीष्ट येशूमा तिनीहरूका जीवनको स्रोत हुनुहुन्छ. ख्रीष्टलाई नै उहाँले हाम्रो बुद्धि हाम्रो धार्मिकता र पवित्रता र हाम्रो उद्धार बनाउनु भयो. सबैले यसैले लेखिएको छ गर्व गर्नेले प्रभुमा गर्व आमेन. हाम्रो हामीले ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ, ख्रीष्ट नै प्रभु हुनुहुन्छ, ख्रीष्ट नै पवित्र हुनुहुन्छ, ख्रीष्ट नै आत्मा हुनुहुन्छ. मेन अनि उहाँलाई पछ्याउने कोही पनि शरण पर्दैन. र तपाईँहरू कुनै कोही पनि फेरि पनि भन्न चाहन्छु कुनै पनि शारीरिक कुरा संसारको कुराबाट अझै पनि छुटकारा गर्न सक्नुभएको छैन भने ख्रीष्टमा गर्व गर्नुहोस्. त्यसमा पनि ख्रीष्टमा गर्व गर्दै जानुहोस्. तपाईँले ख्रीष्टले छुटकारा दिने भन्छ. तपाईँलाई गाह्रो परेको छ नि त त्यो छुटकारा पाउनुलाई गर्व गर्नुहोस् ख्रीष्टमा. ख्रीष्टको नाममा म छेक छु, ख्रीष्टको नाममा म जिउन चाहन्छु. चाहे तपाईँ गाह्रो परिस्थिति भएर गुज्रिनु भएको छ, चाहे तपाईँले काम गरिराख्नु भएको छ, चाहे तपाईँले काम खोजिराख्नु भएको छ, चाहे तपाईँको विभिन्न ऋण होस्, चाहे कुनै पारिवारिक अवस्था होस्, कामहरू गुज्रिरहनु भएको छ मलाई थाहा छैन, तर परमेश्वरलाई थाहा छ है. परमेश्वरले त्यो तपाईँलाई छुटकारा दिनका लागि तपाईँ अगाडि रेडी हुनुहुन्छ, तर तपाईँ त्यसको लागि चाहिँ पवित्र हुनुपर्छ नि. फेरि मेन पवित्र हुनुपर्छ. तपाईँ पवित्र तपाईँ हुनुभयो भने वचनको आज्ञा पालन गर्नुभयो भने उहाँ तपाईँमा आएर काम गर्नुहुन्छ, उहाँलाई काम गर्नु दिनुपर्छ. उहाँ चाहनुहुन्छ तपाईँमा आउनुलाई, तपाईँले डराउन चाहनुहुन्छ, तपाईँलाई सधैँ प्रेम गर्नुहुन्छ. तर पनि संसारको रीतिरिवाज अनुसार हामी कतिचोटि शारीरिक कुरामा ध्यान दिन्छौँ. परमेश्वरको सेवा गर्ने होस्, परमेश्वरलाई आराधना गर्नुहोस् गर्दै गर्दा हामी बाहिर जान्छौँ. बाहिर जाँदाखेरि कतिचोटि हाम्रो काम गर्दै गर्दा, ड्युटी गर्दै गर्दा, हामी विभिन्न मानिसहरूसँग कुरा गर्दै गर्दाखेरि कतिचोटि हामीले संसारको कुराबाट हामी चुक्छौँ, भुल्छौँ. तर त्यसमा तपाईँ पश्चाताप गर्नुभयो भने परमेश्वरले तपाईँलाई क्षमा दिन चाहनुहुन्छ. मेन तपाईँले जानी जानी वचनलाई मनन गरी गरी गर्नुभयो भने अझै कठिन पर्छ. तर तपाईँले संसारको शारीरिक कुरामा हिँड्दै गर्दा बोल्दै गर्दा तपाईँको गल्ती भयो भने परमेश्वर तपाईँलाई क्षमा दिन चाहनुहुन्छ, क्षमा दिन चाहनुहुन्छ. पवित्रता बिना केही पनि परमेश्वरको नीति प्रयोग योग्य बन्न सक्दैन. म फेरि एउटा वचन निकाल्न सक्छु, तपाईँलाई अनुरोध गर्दछु. दुई तिमोथी दुई हो बिसलाई एक्काइस ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र हुँदैनन्, तर काठ र माटोका पनि हुन्छ. कुनै आदर कुनै अनादरका निम्ति जे कुरो आदरको छ यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो आदरका कामको लागि एउटा पात्र बन्नेछ, र घरका मालिकका निम्ति चोखो उपयोगी र कुनै पनि असल कामको
निम्ति तयार राखेछ आमेन यो वचनले बन्न खोजेको तपाईले बुझिसक्नु भएको छ प्रिय मण्डली अब यो घरको एउटा दृष्टान्त हामीले सुनिसकेको वचनबाट जुनै पनि एउटा ठूलो बाहिरबाट हेर्दाखेरि असल घर देख्नु भएको छ त्यो भित्र सुन्दर चाँदीको मात्रै भाडा हुँदैन यो मलाई दिएको भएको छ नि हैन कोट पनि लगाएको छ सर्ट लगाएको छ चस्मा पनि लगाएको छ प्रभुलाई धन्यवाद होस् म आँखा अलिकति यो मसिनमा चाहिँ पढ्न सक्दिनँ त्यही भएर आँखा चस्मा चलाएको छ कपाल पनि कालै छ देख्नु भएको छ राम्रै छ भएन मेरो भित्रको के छ होइन मेरो सुनले मरेको छ कि चाँदीले मरेको छ कि यो भित्र सुन पनि छ चाँदी पनि छ विभिन्न फर काममा लाग्ने कुरा पनि छ म भित्र तपाईँहरू भित्र पनि होला पक्कै पनि म छैन भन्न सक्दिनँ कसैको पनि हुँदैन म भन्न सक्दिनँ सबै पवित्रता छ भन्न सक्दिनँ म कुनै न कुनै अपवित्र अपवित्रता छँदैछ र हामीले कोसिस गर्नुपर्छ त्यो पवित्रतालाई छोड्न पवित्रलाई अपवित्रलाई छोड्न पवित्रता हुन कोसिस गर्नुपर्छ प्रभुलाई मान्नुपर्छ हामी सक्छौँ प्रभुको नाममा पवित्रता हुन सक्छौँ हामी आजदेखि उसो पवित्र हुनेछौँ हामी भनेर हात मिलाउनुहोस् न आफ्नो म पनि पवित्र हुने कुनै पनि म भित्र अपवित्र छ भने म आजदेखि छोड्ने पवित्र प्रतिज्ञा गर्दछ हामी विश्वासीहरूको चाहिँ यही हो यो हलभित्र हामी सबै नभएको छौँ हामी सबै एउटै सेवा गरेका छौँ प्रभुलाई आराधना गरेका छौँ प्रभुले आराधना भन्दा आराधकलाई मन पराउनुहुन्छ जो प्रभुलाई आराधना गर्नु आराधक गर्नुहुन्छ अरे मनदेखि उहाँलाई मन पराउनुहुन्छ तपाईँले राम्ररी सुरमा गीत गाउनुहोस् उहाँले सुर चाहिँदैन प्रभुलाई तपाईँको हृदय जान्छ तपाईँको हृदय खोज्नुहुन्छ प्रतिफल बिना परमेश्वरको नजिक जान सकिँदैन सङ्गति पनि भजन सङ्ग्रह 15:1 यो प्रतिज्ञा बिना परमेश्वरको नजिक जान सकिँदैन मैले यो वचनले पछिको टपिक बनाएको मैले चाहिँ म पढ्दैछु म पढिहाल्छु हे प्रभु हो तपाईँको पवित्र स्थानमा कसले बास गर्न पाउनेछ तपाईँको पवित्र पर्वतमा को बस्नु पाउनेछ त्यो मानिस जस्तो चाल निर्दोष छ जसले ठिक ठिक काम गर्छ र हृदयबाट सत्य बोल्छ बुझिसक्नुभयो यहाँ वचन यो वचन यस प्रश्न यसको प्रश्न दिन्छ कि कस्तो किसिमको व्यक्तिले परमेश्वरको घनिष्ठ पसिएर सङ्गति अभाव अनुभव गर्न सक्छ धार्मिकता हाम्रो कार्य छल निन्दा स्वार्थीपनको परमेश्वरलाई हाम्रो जीवनबाट उहाँको उपस्थिति हटाउनु सक्छ भन्ने बुझाउँछ यसैले हाम्रो कार्यहरू हाम्रो विभिन्न अघि नै भनिसकेँ हामी शरीरमा छौँ हामीलाई विभिन्न किसिमको खाँचो घटी पनि पर्छ हामीलाई विभिन्न किसिमको चिन्ता फिक्री पर्छ तर पनि त्यसलाई एक साइड हामीले राखेर यहाँ जस्तै दाउदले दाउदको भजनमा हामीले पढिसक्यौँ
त्यो पवित्र स्थान मा बस्नको लागि हामी जोड तोड्ने कोसिस गर्नुपर्छ आमेन हामी जोड तोड्ले प्रभुसँग माग्न पर्छ प्रभुले दिनुभएको जति पनि उहाँको वक्तबाट हामी पत्र या बाइबलमा पढ्छौं पवित्र बाइबल त्यो बाइबल हामी अध्ययन गर्छौं त्यो अध्ययन गरेर परर पढ्छौं हाम्रो पास्टर बुवाले भन्नुहुन्छ बाइबल पढ बाइबल पढ बाइबल पढ वचन पढ परर पढेर मात्रै भएन हैन मनन गर्नु पर्यो पहिला त्यो पढ्नु पर्यो एक दिन एउटा मात्रै शब्द पढ्नुस् एउटा मात्रै वचन पढ्नुस् अनि त्यसलाई मनन गर्नुस् तपाईँले आशिष पाउनुहुन्छ है हुन्छ त्यो वचनले भन्न खोजेको के हो त्यो तपाईँले खोजी गर्नुहोस् जब खोजी गर्नुहुन्छ परमेश्वर तपाईँको अगाडि आएर तपाईँको हृदयमा आएर तपाईँको पवित्र हृदयमा आएर उहाँ बोल्नुहुन्छ हुन्छ त्यो दर्शन दिनै हुन्छ त्यो दर्शन तपाईँले माग्नुपर्छ अनि त्यो दर्शन चाहिँ हामी यतिजना जतिजना हामी हलमा छौँ हरेकले बाँडेर दिएको हुन्छ एउटै दर्शन सबैलाई भजन प्रचार गर्ने दर्शन दिएको हुँदैन एउटैलाई आराधना गर्न दिने दर्शन दिएको हुँदैन वरदान भनौँ न वरदान भिन्नै छुट्टै छुट्टै कसैलाई रोगी निको पार्ने कसैलाई भोज दपाउने कसैलाई भजन प्रचार गर्ने विभिन्न दर्शन र विभिन्न वरदानहरू परमेश्वरले दिनुहुन्छ अनि त्यो वरदान लिनको लागि चाहिँ तपाईँहरूले वचनलाई अध्ययन गर्नुपर्छ परमेश्वरको नजिकमा जानैपर्छ परमेश्वरको त्यो पवित्र स्थानमा जानै पर्छ त्यो गएन भने चाहिँ संसारको कुरातिर भुल्यौँ संसारकोतिर गयौँ भने त्यो संसारको कुरामै आलमारी राखेका हुन्छौँ हामी अपवित्र भइरहेका हुन्छौँ पवित्र हुनको लागि वचन अध्ययनकै खाँचो छ प्रार्थनाकै खाँचो छ विमण्डली अनि हामी सधैँ मैले अहिले नै भनिसकेँ सबै एउटा आइतबारे विश्वासी मात्रै हामी हुयौँ भने अहिले अरूकै वचन मात्रै सुनिरह्यौँ भने त्यो वरदान पाउनुलाई अलिक कठिन पर्छ अनि आफू पनि कुन वरदान तपाईँले पाउनुभएको छ या तपाईँहरूले एउटा न एउटा केही न केही वरदान तपाईँले पाउनुभएको छ तपाईँले दिनुभएको छ परमेश्वरले त्यो वरदान चलाउनुहोस् त्यो वरदान चलाउनु भने बल्ल आशिष पाउनुहुन्छ है त्यो वरदानलाई चाहिँ गोजीमा राखेर पैसा बोक्नुहुन्छ गोजीमा राखिराख्नु भएको छ तपाईँलाई भोक लागेको छ त्यो निकाल्नु पऱ्यो नि पैसा दिनु पऱ्यो उहाँको दोकानमा त्यो खानाको लागि त होइन पैसा निकाल्नु पऱ्यो पैसा गोजीमा राखेर त दिँदैन अनि त्यो अब तपाईँको भएको वरदान निकाल्नुहोस् तपाईँले आशिष पाउनुहुन्छ सबैको पनि अलिक ख्याल गर्नुपर्ने छ अनि यौहन्ना दुईको तिनलाई पढ्नेछौँ एक यौहन्ना दुईको तिनलाई यदि हामीले उहाँको आज्ञाहरू पालन गऱ्यौँ भने यसैबाट हामी थाहा पाउन सक्छौँ कि हामी उहाँलाई जिन्दा छौँ दुईको तिनवटा तिन अनि छमा उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ मैले भनिसकेँ नि हामीले होइन यदि उहाँको आज्ञा हामीले पालन गर्छौँ भने गरिरहेका छौँ भने उहाँले भनेको चाल अनुसार चल्नुपर्छ अब आज्ञालाई उल्लङ्घन गऱ्यौँ भने त हामीले फेरि त्यो पवित्रता हामीले पाउनै सक्यौँ म ध्यान
दिनु होला मैले भन्न खोजेको कुरा आज पवित्रताको कुरामा पोल गर्दैछु पवित्रता के हो भन्ने मैले भन्न खोजेको छु बुझ्नलाई कोसिस गर्नु होला मैले कति एउटा कुराहरू यहाँ आल्मलाई राखेको छ है कति अरू अनि अर्थ गर्न सक्छ त्यो आज्ञे भनेपछि वचनको आज्ञे जब वचन हामी पढ्छौँ मैले यहाँ तिनमा पढिसकेँ हामीले उहाँको आज्ञा पालन गर्नु भनेर यसैबाट हामीले थाहा पाउन सक्छौँ कि उहाँलाई चिन्दछौँ हामी उहाँलाई चिन्दछौँ उहाँको आज्ञा पालन गर्दछौँ भने हामी ती वचन अनुसार चल्नुपर्छ है भन्न खोजेको हामीले ती वचनले हामीलाई के खा के नखा कुन कुरा बोल कुन कुरा नबोल कस्तो पहिरन लगाउने भन्ने सबै आउन सक्छ होला यहाँ होइन त्यो सबैमा हामीले ध्यान पुऱ्याउनु पर्छ कोसँग कस्तो बोल्ने वचनले भन्छ ठुलोलाई आदर गर सानोलाई प्रेम गर होइन त्यही अनुसार हामी चल्नुपर्छ समयले समय यहाँ काटिरहेको छ म अन्तिममा जाँदैछु हिब्रू 12 14 अघि पढ्यो अब 15 पढ्छु अन्तिममा है यो समय सकिएको छ ध्यान दिउँ कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस् ताकि तितोपनको जरो उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नपाओस् मण्डली मण्डलीमा विभिन्न किसिमको बाधाहरू आउँछ हामी यतिजना आज यस ठाउँमा भेला भएको छौँ यस ठाउँमा हामी हाम्रो हरेकको हृदयमा विभिन्न कुराहरू चल्छ विभिन्न कुराहरू हामी सुन्दछौँ म आफै कुरामा केन्द्रित छु तपाईँ आफ्नो केन्द्रित हुनुहुन्छ र विभिन्न कुरा गर्दै गर्दा बात गर्दै गर्दा वचन सुन्दै गर्दा कुनै न कुनै चित्त नबुझ्नु पनि हुनसक्छ र त्यो हुँदै गर्दाखेरि वाद विवाद हुनसक्छ तितोपन आउन सक्छ मण्डली फुट हुनसक्छ हामीले यो देखिरहेको छ र म यो वचनलाई तपाईँले मनन गर्नुहोस् भन्न चाहन्छु यो वचनलाई मनन गरेर परमेश्वरको अधीनमा परमेश्वरको त्यो भनाइको आज्ञामा कुनै तपाईँको आफूभन्दा सानोलाई सानोले तपाईँलाई तँ भन्यो भने तपाईँले क्षमा दिनुहोस् माफ गर्नुहोस् आफूभन्दा ठुलोले तपाईँलाई कुनै न कुनै दोष रोपण अथवा कुनै पनि तपाईँको चित्त नबुझ्दो कुरो गर्यो भने तपाईँले उसलाई पनि क्षमा गर्नुहोस् ती नै तपाईँको परमेश्वरले आशिष दिन सुरु गर्छ हामी चाहिँ क्षमा दिने मान्छेहरू क्षमा लिने भन्दा पनि क्षमा दिने मान्छे हुनुपर्छ म चाहिँ त्यो भन्न चाहन्छु अनि मण्डली जागृति हुन्छ हामी यतिजना छौँ आज भोलि यसको डबल हुन सक्छ अनि मण्डलीको सुरुवात चाहिँ यही हो प्रेरणा अनि म कतिचोटि हरेक मेरो नजिकको साथीभाइहरूलाई भन्छु क्षमा देऊ क्षमा देऊ चित्त दुख्यो भनेर क्षमा देऊ आदमी कि नहो भन्छ मेरो बुढीलाई कतिचोटि मैले रिसाएको बेलामा तिमी न रिसाऊ न प्रभुको अगाडि भन्छु धेरै आत्मी कि गर्न गर्न तर आत्मी कि प्रभुलाई क्षमा दिन हुनुपर्छ प्रभुलाई क्षमा दिउँ भने अरू मानिसलाई क्षमा दिन सक्छौँ अरू मानिसले क्षमा दिउँ भने हामीले आशिष पाउन सक्छौँ क्षमा नदिकन आशिष पाउन सक्दैन अनि आज सबैले फेरि एकचोटि हात मिलाएर हामी क्षमा दिने व्यक्ति हो सबैजना क्षमा दिने
Sampai jumpa di video selanjutnya.